छौ सबैजनालाई म सुरक्षा भट्ट है आज यसरी पक्रा के यसरी आज हेलो भनौ लाइभ टिभीमा आएको छु पत्रकारको रूपमा सो मसँग हुनुहुन्छ हाम्रो नमस्ते अभिवादन धेरै बोल्न चाहदिनँ त हजुरको नाम मेरो नाम चाहिँ करोडे बाजे भन्छ नि हस् तर त्यो करोड भन्दा नि मेरो त धेरै सम्पत्ति छ कि अब यसरी देख्नुहुन्छ नि यो सबै बिल्डिङहरू देखिरहनु भएको छ सबै देख्नु भएछ नि यो सबै मेरै हुन् कि हजुर चाहिँ पागल खानाबाट आउनु भएको थियो अहिले हजुर कहाँ पुगिसक्नुभयो मतलब झरेर पनि हजुरको भर्खर हजुरलाई दान चाहिएको छ भन्दै हुनुहुन्थ्यो ल भन्नुहोस् कति रुपियाँको दान चाहिएको छ केकको लागि सहयोग गर्नुपर्ने कतिवटा बच्चा छन् भनिहाल्नुहोस् सबै जिरोवटा बच्चा छन् ओहो आठवटा बच्चा छन् हुन्छ हामी सबै नेपालका मान्छेहरूले हजुरलाई सहयोग गर्छौँ सो हजुरको हजुरको नाम नजालु माया हो क्या उहाँ चाहिँ अनि अलि लाज मान्नुहुन्छ क्या बोल्नलाई सो म हजुरहरूलाई अब प्रश्नतिर सोध्न चाहन्छु तपाईँको अकुपेसन मेरो यसो फुलहरू रोप्ने हो तपाईँलाई म फुल देखाउँछु यता आउनुहोस् यता आउनुहोस् तपाईँ यो फुल छ नि मैले यो ट्रम्पलाई दिएको थिएँ है ट्रम्पलाई दिएको थिएँ ट्रम्पले नि अब मानेन अनि ओलीलाई दिएको थिएँ क्या ओलीलाई अन्त नि यो चाहिँ मैले तपाईँको त्यस्तै बिउ मात्र 15 करोडको हो है अब यो फुलहरू हेर्नु न अब कति अर्बको हुन्छ है त्यो चाहिँ 15 करोडको मात्र फुल यत्रो भइरहेछ सो अब हजुरको अकुपेसन ए हजुरलाई किसान हो सरी सरी हजुर हजुर उहाँ चाहिँ निशान हो म परे किसान उहाँ परे निशान ए हजुर बोतल टिप्ने मान्छे अरे उहाँको साउन्ड अलिक ठुलो आएन है बोतल टिप्ने मान्छे हुनुहुन्छ अरे सो हजुरले दिनमा कति कमाउनुहुन्छ उहाँ चिया त तपाईँको 1 करोडको खानुहुन्छ ब्ल्याक टी है त्यो चाहिँ फेरि क्याप्सिनो खानुहुन्छ उहाँ अनि अब तपाईँको पिज्जा खानुभयो भने त्यस्तै 2 करोडको खानुहुन्छ उहाँले तपाईँलाई थाहा छ कि छैन उहाँले लाएको यो छ नि यो क्रोकोडाइलको कट्टु हो यो अनि यो माथिको चाहिँ त्यो सिङ्ग भन्छ नि हो नि यो क्रोकोडाइलको कट्टु हेर्नु बटरफ्लाई भनेर लेखेको छ होइन यो 15 करोडको यो 14 करोडको हो यो माथिको सिङ्गको सो अब हामीसँग हुनुहुन्छ हाम्रो सृजना म्याडम उहाँले चाहिँ 8 बच्चा छ भन्दै हुनुहुन्थ्यो उहाँको अहिले धेरै नै कम भयो बच्चा भन्नुभएको होला उहाँले है सुगरको बच्चालाई पाल्ने गर्नुहुन्छ यहाँ म पुलिस सेक्युरिटी हामी ब्याक हुन्छौँ जस्ट ब्रेक पछि हमला भयो पत्रकार भान्जी माथि हमला भएको छ ए ए ए ए सो हजुरले चाहिँ दिनमा कति कमाउनुहुन्छ दिनको कुरा छोडौँ हाम्रो त मिनट मिनटको हिसाब हुन्छ है 1 मिनटमा त्यस्तै 1 करोड ए भनेपछि 1 मिनटमा हजुरले एउटा घरको 1 करोड कमाइ भनेपछि बुझ्नुहोस् न मेरो कारोबार कहाँसम्म छ त्यो मन्त्री यो भतुवा सतुवाहरूलाई पाल्ने काम पनि गरेको छ है अरे युट्युबमा हालिदिन्छु बिगारे होइन अनि हजुर भन्छन् पैसा माग्छन् अब तपाईँ त मिनटको 1 करोड कमाउनुहुन्छ भन्छन् अनि हो नि त है पैसा कहाँ राख्नु भनेर मैले चाहिँ यसो यो काठमाडौँका खोलाभित्र नि म खोलाहरू हुन्छ नि पानी बगेको त्यहाँभित्र ट्याङ्की बनाएर पैसाहरू राखेको छ आपत विपद पऱ्यो भने अब देशमा आपत विपद आइलाग्यो भने अब त्यस्तै दिनुपर्छ अनि तपाईँले एउटा कुरा भन्छु उहाँ मान्छेको बारेमा उहाँ चाहिँ सुनको बिस्कुट खानुहुन्छ है सुनको बिस्कुट खानुहुन्छ यो बाहिरको कभर नै हेर्नु न तपाईँको यो डायमन्डको कभर हो भित्र सुन छ बाहिर डायमन्ड हजुरलाई लाज लाग्दैन उहाँ कस्तो लुगा बिस्कुट हजुर अन्त छ हो त्यो युट्युबमा कहिले काहीँ हालिन्छ है हेर्दा नि हेर्दैन डाम्ना डाम्नेहरूले है अन्त लास्टै माया लागेर आउँछ अघिसम्म निलो आकाश देखिरहेको थियो अहिले त पुरै पिङ्क आकाश देखिन थालेको छ तपाईँको अब त्यो के हुन्छ भन्दा नि यो क्यामेरा त्यस्तै छ है कहिले पिङ्क कहिले यो तपाईँ अब रङ्गी रङ्गी चङ्गी कि के भन्छ रङ्गी बिरङ्गी अब त्यति भन्न आएन होइन त अब मिनटमा 1 करोड कमाउने मान्छेलाई त्यस्तो वास्ता नि हुँदैन क्या अनि पत्रकार भान्जी
तपाई भन्नुस् न तल म म मेरो बारेमा सबैलाई थाहा छ त्यही भएर तपाईले भन्नु तपाई त खतरा सेलिब्रिटी रे है अनि अन्त नि यो त यो यो बहिनी त कहाँबाट आको फुटाले आन्छ है उसको हैन उसको अहिले अलिक सहयोग गर्नुपर्ने छ प्लीज सबै जनाले 5 रुपैया जति भए पनि डोनेट गर्दिनु होला है उहाँको लागि धेरै नै हुन्छ लाइक लगभग 1 लाख जनाले गर्नु भयो भने धेरै पैसा हुन सक्छ त्यसैले प्लीज सहयोग गर्नुस् भनेको त धेरै हुन्छ नि हो 1 लाख मान्छेले 5 रुपैया दिए भन्दा कति हुन्छ भन्नु त भान्जी पत्रकार भान्जी हट्टे भन्नु त कपाल पालिरहेका हुन्छन् तपाईँले चाहिँ किन कपाल पाल्नु भएको प्लिज भनिदिनुहोस् जनता जान्न चाहन्छ प्लिज भनिदिनुहोस् जनता जान्न चाहन्छ कपाल योगदान गर्नुभएको रहेछ तालु खुलेहरूलाई अलिक बाँचेको कपालले है उहाँ चाहिँ बाबा पनि है उहाँ अब केरा खानलाई यहाँ आउनुहुन्छ सो यो चाहिँ हाम्रो राजेन्द्र जीको करोडपतिजीको घर हो हेर्न सक्नुहुन्छ पुरै प्रोजेक्टरले आकाशै ग्रिन बनाइदिएको छ लाइटिङहरू लगाएर सो यहाँ हुनुहुन्छ हाम्रो उहाँको सेक्युरिटी गार्डहरू हुन् है दुइटा चाहिँ त त्यही भएर उहाँलाई चाहिँ सक्दो सहयोग गर्नुपर्छ 1 रुपियाँ नै डोनेट गर्नुभयो भने धेरै हुन्छ उहाँ चाहिँ बाँदर पनि हो त्यही भएर सरले राख्नु भएको पत्रकार भान्जीले त डुबाउने रहेछ